नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल श्रावण महिनाको 28 गते शनिबार भाद्र कृष्ण पक्षको द्वितीय तिथि 27 बजे उपरान्त तृतीय तिथि रहने चन्द्रमा कुम्भ राशिमा। इस्वी सम्वत 2022 अगस्त महिनाको 13 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:34 र सूर्यास्त साँझ 6:42। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गुण्डु स्थित पाथिभरा मन्दिर परिसरमा नेपालमै पहिलो द्वारका धाम निर्माणको शुभारम्भ। पाथिभरा मन्दिरका कारण तीर्थस्थलका रूपमा परिणत भएको यो क्षेत्र अब द्वारका धाम निर्माण सम्पन्न भएपछि देशकै पर्यटन विकासमा टेवा दिने विश्वास। करिब 20 करोडको लागतमा निर्माण गर्न लागि सो धाम 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। 8 रोपनी क्षेत्रफलमा बन्न लागेको धामको मूल मन्दिर मात्रै 3 रोपनी क्षेत्रफलमा फैलिने। द्वारिका धामको निर्माणले यस क्षेत्रमा धार्मिक पर्यटनको विकास हुने विश्वास। आज रोपाई जात्रा। नेवार संस्कृतिबाट सुरु भएको यो जात्रा धान रोप्ने काम सकिएको खुसियालीमा मनाइने। रोपाई जात्रा मनाउन खेतालाहरू जम्मा भएर बाजा गाजाका साथ धान रोप्ने खेतहरू मात्र भएको ठाउँमा गएर असारे गीत गाउँदै र नाच्दै रमाइलो गर्ने प्रचलन। यो जात्रालाई कर्णाली अञ्चलका जिल्लाहरूमा चोपाई भनिने। रोपाई जात्रा नेपालका सबै पश्चिमी जिल्लाहरूमा मनाइने। बगलामुखीमा रहेको कुम्भेश्वर मन्दिरमा कुम्भेश्वर मेला सम्पन्न। जनै पूर्णिमाको अघिल्लो राति 12 बजेपछि कुम्भेश्वर मन्दिरको गर्भगृहमा रहेका सर्वेश्वरको मूर्तिलाई विधिवत रूपमा पूजाआजा गरिने परम्परा। पूजाआजा गरी सर्वेश्वर महादेवको मूर्तिलाई परिसरमा रहेको कृत्रिम पोखरीमा स्नान गराई पोखरीमा तयार पारिएको खटमा विराजमान गराइने परम्परा। भगवान सर्वेश्वरलाई खटमा विराजमान गराएपछि जर्नै पूर्णिमा मेला सुरु हुने चलन। मेलामा हजारौंको संख्यामा दर्शनार्थीको उपस्थिति रहेको। खप्तर क्षेत्रमा आध्यात्मिक ध्यान केन्द्रको स्थापना गर्ने तयारी। संघीय सरकार र अन्य सरकारवाला निकायमा ध्यान केन्द्र स्थापना गर्न आवश्यक पहल सुरु। खप्तर क्षेत्र धार्मिक साथै प्राकृतिक सौन्दर्यले महत्त्वपूर्ण क्षेत्र मानिने। खप्तर क्षेत्र स्वामी सच्चिदानन्द सरस्वतीले तपस्या गरेको पवित्र भूमिका रूपमा चिनिने। खप्तर क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको ध्यान केन्द्रको रूपमा विकास गर्न सके विश्वभरिका आध्यात्मिक ध्यान तथा योग मन पराउने व्यक्तिलाई यस क्षेत्रमा भित्राउन सकिने विश्वास। रामेछापको मन्तलीमा निर्माणाधीन मन्तली अस्पताल निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि अलपत्र। समयमै काम नहुँदा पिल्लरको लागि उठाइएको रडमा समेत ख्याल लाग्न थाल्दै 8 महिनादेखि निर्माण कार्यमा खटिएका मजदुरहरूले काम गरे बापत ज्याला समेत नपाएको गुनासो। काम तत्काल सुचारू गर्न सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापले निर्माण व्यवसायीहरूलाई पटक पटक पत्रचार गरे। अब समाचार विस्तारमा। गुण्डु स्थित पाथिभरा मन्दिर परिसरमा नेपालमै पहिलो द्वारका धाम निर्माणको शुभारम्भ भएको छ। द्वारका धाम निर्माणको सलनास गर्दै सांसद महेश बस्नेतले ठूलो योजनामा नेपालमै पहिलो बन्न लागेको द्वारका धाम निर्माण सम्पन्न गर्नका लागि तीनवटै सरकारले चासो दिएर सहयोग गर्नुपर्ने बताउनु भएको छ। करिब 8 रोपनी क्षेत्रफलमा 20 करोडको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ द्वारका धामको गुरुयोजना निर्माण गरी कार्य अगाडि बढाइएको छ। द्वारका धामको मूल मन्दिर मात्रै 3 रोपनी क्षेत्रफलमा फैलिने बताइन्छ। धामको निर्माणलाई यस क्षेत्रमा धार्मिक पर्यटनको विकास हुने विश्वास लिएको छ। एक रिपोर्ट। भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुण्डु स्थित पाथिभरा मन्दिर परिसरमा नेपालमै पहिलो द्वारका धाम निर्माणको शुभारम्भ भएको छ। गौ संरक्षण केन्द्रले आयोजनामा नेपालकै पहिलो द्वारका धाम निर्माणका लागि शिलान्यास गरिएको हो। द्वारका धाम निर्माणको शिलान्यास गर्दै सांसद महेश बस्नेतले ठूलो योजनामा नेपालमै पहिलो बन्न लागेको द्वारका धाम निर्माण सम्पन्न गर्नका लागि तीनवटै सरकारले चासो दिएर सहयोग गर्नुपर्ने बताउनु भएको छ।
उहाँले सूर्यविनायक क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको बताउनु भएको छ। पाथिभरा मन्दिरका कारण तीर्थस्थलको रूपमा परिणत भएको यो क्षेत्र अब द्वारकाधाम निर्माण सम्पन्न भएपछि देशकै पर्यटन विकासमा यसले टेवा दिने उहाँको भनाइ छ। कार्यक्रममा गुन्डुस्थित पाथिभरा मन्दिरका मूल पुजारी गुरु अरविन्द शास्त्रीले पश्चिम भारतको गुजरातमा रहेको प्रसिद्ध द्वारकाधाम जस्तै सूर्यविनायकको गुन्डुमा नेपालकै पहिलो द्वारकाधाम निर्माण सुरु भएको बताउनु भएको छ। भागवत रसिक गुरु शास्त्रीले भक्तपुरको गुन्डुमा 2075 सालमा पाथिभरा मन्दिर निर्माण गरेर धार्मिक विकासमा टेवा पुर्याएको र अब 5 वर्षभित्र भारतको जस्तै आकृतिमा नेपालमै पहिलो द्वारकाधाम निर्माणमा जुटेको बताउनु भएको हो। करिब 8 रोपनी क्षेत्रफलमा 20 करोडको लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ द्वारकाधामको परियोजना निर्माण गरी कार्य अघि बढाएको बताइएको छ। द्वारकाधामको मूल मन्दिर मात्र 3 रोपनी क्षेत्रफलमा फैलिने बताइएको छ। भारतको द्वारकाधाममै मन्दिरको मुख्य मूर्ति निर्माण कार्य भइसकेको बताइन्छ। शास्त्रीले सङ्घ प्रदेश र स्थानीय गरी तीनवटै सरकार तथा अन्य दाताबाट सङ्कलन हुने रकमबाट मन्दिर निर्माण पूरा गर्ने लक्ष्य राखेको उल्लेख गर्नु भएको छ। द्वारकाधामसँगै पाथिभरा मन्दिर परिसरमा सबै गोत्रका ऋषिहरूको मूर्ति स्थापना गरिने बताइएको छ। द्वारकाधामको निर्माणले यस क्षेत्रमा धार्मिक पर्यटनको विकास हुनुको साथै द्वारकाधामको दर्शन गर्न भारत गइरहनु नपर्ने बताइएको छ। रोपाई जात्रा नेवार संस्कृतिबाट सुरु भएको जात्रा हो आज रोपाई जात्रा। यो जात्रा धान रोप्ने काम सकिएको खुसियालीमा मनाउने गरिन्छ। रोपाई जात्रा मनाउन खेतालाहरू जम्मा भएर बाजा गाजाका साथ धान रोप्ने खेतहरूमा गएर असारे गीत गाउँदै र नाच्दै रमाइलो गर्ने प्रचलन छ। रोपाई जात्रा नेपालका सबै पश्चिमी जिल्लाहरूमा मनाइने गरिन्छ। यो जात्रालाई कर्णाली अञ्चलका जिल्लाहरूमा चोपाई भनिन्छ। एक रिपोर्ट। रोपाई जात्रा असार महिनाको धानको रोपाई सकेपछि मनाइने परम्परा रहेको छ। नेवार संस्कृतिबाट सुरु भएको यो जात्रा धान रोप्ने काम सकिएको खुसियालीमा मनाउने गरिएको हो। यो जात्रामा रोपाईमा धान रोपे जस्तै गरी नाच्ने गाउने गरिन्छ। रोपाई जात्रा मनाउन खेतालाहरू जम्मा भएर बाजा गाजाका साथ धान रोप्ने खेतहरू मात्र भएको ठाउँमा गएर असारी गीत गाउँदै र नाच्दै रमाइलो गर्ने प्रचलन छ। यो जात्रालाई कर्णाली अञ्चलका जिल्लाहरूमा चोपाई भनिन्छ। यहाँको चलनअनुसार चोपाई एक प्रथा हो। चोपाई प्रथामा रोपाई जात्रा जस्तै जात्रा गरिन्छ। यहाँको भाषामा चोपाई भन्नाले चोप्ने अर्थात् डुबाउने भन्ने बुझिन्छ। जसको घरमा विवाह भएको छ अथवा जसको घरमा छोरा जन्मिएको छ त्यसको घरमा चोपाई अथवा रोपाई जात्रा गरिने परम्परा रहेको पाइन्छ। चोपाई गराउने व्यक्तिले आफ्नो खेतको रोपाईको दिन गाउँका सबै मान्छेलाई बोलाउनुपर्छ। नेपालको मध्यपश्चिम र सुदूरपश्चिममा रोपाई जात्रा खेतको बीचको गरामा पुल्ती राखिने चलन छ। पुल्तीलाई कतै कोठा भनिन्छ, कतै फकारी भनिन्छ र कतै पोको भनेको पनि सुनिन्छ। रोपाई जात्रामा पुल्तीको ठूलो महत्त्व हुन्छ। खास गरेर पुल्ती रोपाई गर्नेका चेलीहरूले राख्ने प्रचलन छ। जुम्लामा चोपाई गर्नेको खेतमा पुल्ती राखेपछि नवविवाहित वरवधु तथा नवजात शिशुलाई पुल्तीको परिक्रमा गराइन्छ। त्यसपछि तिनलाई अक्षता र दुबो लगाएर बाहिर पठाइन्छ। पुल्ती राख्ने चेलीले दुवै हातमा बिउ लगेर पुल्ती वरिपरि नगराको तालसँगै नाचेर चोपाईको लागि नवविवाहित दुलहाको बुवा अथवा नवजात शिशुको बाबुलाई आमन्त्रण गर्छन्। चोपाईको आमन्त्रण गर्ने बेलामा असारे गीत गाउने प्रचलन छ। यसरी चोपाईको आमन्त्रण पाएपछि गाउँका तन्नेरीहरूले दुलहाको बाबु अथवा नवजात शिशुको बाबुलाई हिलोमा डुबाउँछन्। प्राय रोपाई जात्रामा रोपाईको मालिकलाई हिलोमा डुबाउनु पर्छ भन्ने सबैतिर प्रचलन छ। रोपाई जात्रा नेपालका सबै पश्चिमी जिल्लाहरूमा मनाइन्छ। जात्रा मनाउने तरिका पनि फरक फरक पाइएको छ। ललितपुरको बगलामुखीमा रहेको कुम्बेश्वर मन्दिरमा कुम्बेश्वर मेला सम्पन्न भएको छ। जनै पूर्णिमाको राति 12 बजेपछि कुम्बेश्वर मन्दिरको गर्भगृहमा रहेका सर्वेश्वरको मूर्तिलाई विधिवत रूपमा पूजाआजा गरी भजन कीर्तनका साथ यस परिसरमा रहेको कृत्रिम पोखरीमा स्नान गराउने गरिन्छ। स्नान पश्चात सो पोखरीमा तयार गरिएको खटमा भगवानलाई विराजमान गराएसँगै जनै पूर्णिमा मेला सुरु हुने प्रचलन छ। यस सम्बन्धमा कुम्बेश्वर टोल सुधार समितिका अध्यक्ष तथा जनै पूर्णिमा मेलाका संयोजकको भनाइ यस्तो रहेको छ। जनै पूर्णिमा मेला यस
पवित्र भूमिमा परम्परादेखि मेला भर्ने चलन हामी सबैमा विदितै छ र किंवदन्ती अनुसार श्री रामले रावणलाई वध गर्दा त्यो जुन पाप भोगेको थियो त्यो पाप मोचन गर्न यहाँ स्वयं श्री राम आएर कोटी तीर्थको स्नान पर्ने आवश्यक थियो। त्यतिखेर श्री रामले गोसाई कुण्डको जल र यही गौरी कुण्डबाट बाणबाट प्रवाह गरेर यो जल प्रवाह गर्नुभयो। फलस्वरूप रामले चाहिँ स्नान गर्नुभयो अनि किंवदन्ती अनुसार श्री रामले रावणको हत्याको पाप मोचन यहाँ गरेको भन्ने किंवदन्तीमा उल्लेख छ। किन त्यो विधि भनेको हाम्रो मूलतः 9 बाजा र बगलामुखी भजन मण्डल र एउटा मौलिक सूची ऐतिहासिक अमूर्त संस्कृतिका बाजा गाजा र साथै विधिवत पूजा गरी भगवान सर्वेश्वर महादेवलाई मन्दिर परिक्रमा गरी यस पोखरी स्थित विराज गर्ने चलन छ। जर्ने पूर्णिमासम्म चल्ने सो मेलामा भगवान सर्वेश्वरको दर्शन तथा पूजा अर्चना गर्न दर्शनार्थीहरूको बिहानैदेखि उल्लेख्य उपस्थिति रहेको थियो। जर्ने पूर्णिमाको र रक्षाबन्धनको पावन अवसर भएकाले जर्ने धारण गर्न र रक्षाबन्धन बाँध्न बिहानैदेखि बगलामुखी परिसरमा जनमानसको उल्लेख्य उपस्थिति रहेको थियो। मेलामा आएका भक्तजनको व्यवस्थापन गर्न बिहानैदेखि सुरक्षाकर्मी र स्वयंसेवक खटिएका थिए। मन्दिर परिसरमा रक्षा सूत्र र जनै धारण गराउनका लागि ब्राह्मणहरू व्यस्त देखिन्थे। मन्दिर परिसर बाजा गाजा भजन कीर्तनले गुन्जयमान भएको थियो। सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र खप्तडमा आध्यात्मिक ध्यान केन्द्रको स्थापना गरिने भएको छ। खप्तड पर्यटन क्षेत्र विकास तथा व्यवस्थापन समितिका कार्यकारी निर्देशक भीमबहादुर खड्काका अनुसार खप्तड क्षेत्रमा आवश्यक सुविधा सहितको आध्यात्मिक ध्यान केन्द्र निर्माण तयारीका लागि विभिन्न निकाय र सरकारवालासँग छलफल सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा पनि खप्तड क्षेत्रमा आध्यात्मिक ध्यान केन्द्रको स्थापना गर्ने विषय उल्लेख गरिएको उहाँको भनाइरहेको छ। संघीय सरकार र अन्य सरकारवाला निकायमा ध्यान केन्द्र स्थापना गर्न आवश्यक पहल सुरु भएको बताइएको छ। खप्तड राष्ट्रिय निकुञ्जभित्र आध्यात्मिक ध्यान केन्द्र स्थापनाका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागसँग अनुमति लगायत आवश्यक प्रक्रिया अगाडि बढाइएको बताइएको छ। खप्तड क्षेत्र प्राकृतिक सौन्दर्यका साथै धार्मिक हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यो क्षेत्र बझाङ, बाजुरा, डोटी र छाम जिल्लाको संगमस्थलको रूपमा रहेको छ। यो क्षेत्र स्वामी सच्चिदानन्द सरस्वतीले तपस्या गरेको पवित्र भूमिका रूपमा चिनिन्छ। खप्तड बाबाले खप्तडमा 50 वर्ष बिताउनु भएको इतिहास रहेको छ। खप्तड बाबा आध्यात्मिक गुरु र दार्शनिकका रूपमा चिनिनुहुन्छ। खप्तड क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको ध्यान केन्द्रको रूपमा विकास गर्न सके विश्वभरिका आध्यात्मिक ध्यान तथा योग मन पराउने व्यक्तिलाई यस क्षेत्रमा भित्राउन सकिने स्थानीयको भनाइरहेको छ। खप्तड क्षेत्र 225 वर्ग किलोमिटरमा फैलिएको छ। यस क्षेत्रमा रहेका त्रिवेणी, खप्तडदह, सहस्रलिङ्ग, नागढुङ्गा लगायतका स्थानलाई हिन्दूहरूका लागि पवित्र तीर्थस्थलका रूपमा लिने गरिन्छ। यी स्थानमा गंगा दशहरा, जर्ने पूर्णिमा जस्ता धार्मिक पर्वमा मेला लाग्ने र पूजाआजा हुने गरेको छ। खप्तड क्षेत्रमा 22 वटा पाटन रहेका छन्। बागबुट्टे निगालो पाइने यो नेपालको एकमात्र राष्ट्रिय निकुञ्ज हो। रामेछापको मन्तलीमा निर्माणाधीन मन्तली अस्पताल निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि अहिले अलपत्र परेको छ। समयमै काम नहुँदा पिल्लरको लागि उठाइएको रडमा समेत खिया लाग्न थालिसकेको छ। 8 महिनादेखि निर्माण कार्यमा खटिएका मजदुरहरूले काम गरे बापत ज्याला समेत पाएका छैनन्। काम तत्काल सुचारू गर्न सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापले निर्माण व्यवसायीहरूलाई पटक पटक पत्रचार गर्दा पनि अटेर गरेको जनाइएको छ। एक रिपोर्ट।
रामेछापको मन्थलीमा निर्माणाधीन मन्थली अस्पताल अलपत्र अवस्थामा छ। 2079 साल पौषसम्ममा भवन निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो, तर भवनमा डीपीसी मात्र गरेर निर्माण व्यवसाय सम्पर्कविहीन भएपछि निर्माण कार्य अलपत्र परेको हो। समयमै काम नहुँदा पिलरको लागि उठाइएको रडमा समेत खिया लाग्न थालिसकेको छ। यता अस्पताललाई भने भवन अभावमा स्वास्थ्य सेवा प्रवाहमा समेत समस्या भइरहेको छ। 2 महिनादेखि चाहिँ अर्कै तल कामै नभएको, कामै अवरुद्ध भएर रोकिरहेको देखिएको छ र अस्पतालमा चाहिँ धेरै नै मार्का परेको छ। अब यो भवन जति सक्दो छिटो भवन बन्यो भने चाहिँ हामी यहाँको सामानहरू, यहाँको सिस्टमहरूलाई चाहिँ यहाँको ओपिडीहरू, त्यसपछि आएर प्रसुति सेवाहरू सबै तल सार्न सकिन्थ्यो। त्यही भएर जति सक्दो चाहिँ तलको भवन चाहिँ निर्माण भएदेखि चाहिँ अझै राम्रो हुन्छ। 8 महिनादेखि निर्माण कार्यमा खटिएका मजदुरहरूले काम गरे बापत ज्याला समेत पाएका छैनन्। ज्याला नपाएपछि घर जान पनि नसकेको र खानको लागि पनि समस्या भएको मजदुरहरूको गुनासो छ। हामीले यहाँ मङ्सिरदेखि आएर काम गरेको, अहिलेसम्म पैसा पनि पाइएको छैन। ठेकेदारहरू कन्ट्याक्ट दिन हुनुभएको छ होइन, र हाम्रो भनौँ न रासन पानी दिने ठाउँमा पनि बन्द गरिदिएको छ। खाना लानलाई नि गाह्रो भइरहेको छ होइन। 40 दिनसम्म काम पनि गर्न पाइएन। आफूसँग न साथमा 1 रुपियाँ छ, ठेकेदारहरूले यसरी बिचली बनाएर हिँड्नु भएको नि। समस्या हामीलाई एकदमै धेरै छ। अब यहाँ बसेर खाना पनि पाएको छैन 41 दिनदेखि। अब रासन ल्याउने ठाउँमा पनि बन्द गरिदिइहाल्नु भयो। अब यहाँ गोपालसाले बन्द गरिदिनु भयो, रासन पनि छैन। कति दिन अस्ति त भोकै थियो, आजभोलि कहिले काहीँ काम गर्छ, आफै ल्याउँछ, कहिले खाइहाल्छ। यहाँ हामीले काम रोकेको 41 दिन भइसक्यो। पैसा अब 6-7 महिना भयो, 1 पैसा पनि पाएको छैन। मजदुरलाई पारिश्रमिक नदिएको मात्र होइन, निर्माण व्यवसायीहरूले होटलमा खाएको र बसेको पैसा समेत तिरेका छैनन्। तर निर्माण व्यवसायीले भने 2 करोड 75 लाख भन्दा बढी पैसा भुक्तानी लिइसकेका छन्। निर्माण स्थल आसपासका होटलहरूले 3,50,000 देखि 8 लाख भन्दा बढी रकम लिन बाँकी रहेको छ। अब ठुलो ठेकेदार कहाँ हो के हो आजसम्म सम्पर्कमा छैन। सबै एउटा ठेकेदारले यहाँ 120 जनासम्मलाई चाहिँ एकदम दुःख पारेर, दुःख समयमा पारेर राखेको छ। मङ्सिरको 10 गतेदेखि खाएको अहिलेसम्म 1 पैसा 4 पैसा नै हामीले पाएको छैन। मेरो होटलमा चाहिँ 3,50,000 भएको छ। काम तत्काल सुचारू गर्न सघन शहरी तथा भवन निर्माण आयोजना रामेछापले निर्माण व्यवसायीहरूलाई पटक पटक पत्राचार गरिसक्दा समेत अटेर गरेको जनाइएको छ। सम्पर्कविहीन भएकाले निर्माण व्यवसायीसँग सम्पर्क गर्ने प्रयास भइरहेको मन्थली नगरपालिकाले जनाएको छ। कन्स्ट्रक्सन हुन्छ, आज हुन्छ, भोलि हुन्छ भन्दै झन् यही चाहिँ सबभन्दा स्लो गतिमा यो गएको छ। यो विषयमा हामीले पनि खोजी गरिरहेका छौँ। सम्बन्धित बजेट निकास गर्ने सरकारवाला मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र सघन शहरी तथा भवन निर्माण आयोजनासँगको पनि कन्ट्याक्टमा हामी रहिरहेका छौँ। अब हाम्रो बुझाइअनुसार ठेकदार सम्पर्कमा नभएको र लेबरहरूले चाहिँ अहिले बढी दुःख पाएका र व्यापारीहरूले पनि भुक्तानी नपाएको भन्ने कुरो भएको छ। हाम्रो नगरपालिकाको तर्फबाट यसलाई कसरी हुन्छ भनेर हामीले खोजी चाहिँ गरिरहेका छौँ। सघन शहरी तथा भवन निर्माण आयोजना मार्फत निर्माण भएको उक्त अस्पताल भवन फ्याट पाए 9 करोड 32,50,986 रुपियाँमा सम्पन्न गर्ने गरी कालवाला सुक मेन्दोजेवी काठमाडौँले ठेक्का पाएको थियो। भक्ति दर्शन यस्टी टेलिभिजनका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गुन्डु स्थित पाथिभरा मन्दिर परिसरमा नेपालमै पहिलो द्वारका धाम निर्माणको शुभारम्भ। पाथिभरा मन्दिरका कारण तीर्थस्थलका रूपमा परिणत भएको यो क्षेत्र अब द्वारका धाम निर्माण सम्पन्न भएपछि देशकै पर्यटन विकासमा टेवा दिने विश्वास। करिब 20 करोडको लागतमा निर्माण गर्न लागि सो धाम 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। 8 रोपनी क्षेत्रफलमा बन्न लागेको धामको मूल मन्दिर मात्रै 3 रोपनी क्षेत्रफलमा फैलिने। द्वारिका धामको निर्माणले यस क्षेत्रमा धार्मिक पर्यटनको विकास हुने विश्वास। आज रोपाई जात्रा नेवार संस्कृतिबाट सुरु भएको यो जात्रा धान रोप्ने काम सकिएको खुसियालीमा मनाइने। रोपाई जात्रा मनाउन खेतालाहरू जम्मा भएर बाजा गाजाका साथ धान रोप्ने खेतहरू मात्र भएको ठाउँमा गएर असारे गीत गाउँदै र नाच्दै रमाइलो गर्ने प्रचलन। यो जात्रालाई कर्णाली अञ्चलका जिल्लाहरूमा चोपाई भनिने। रोपाई जात्रा नेपालका सबै पश्चिमी जिल्लाहरूमा मनाइने।
बगलामुखीमा रहेको कुम्बेश्वर मन्दिरमा कुम्बेश्वर मेला सम्पन्न। जनै पूर्णिमाको अघिल्लो राति 12 बजेपछि कुम्बेश्वर मन्दिरको गर्भगृहमा रहेका सर्वेश्वरको मूर्तिलाई विधिवत रूपमा पूजाआजा गरिने परम्परा। पूजाआजा गरी सर्वेश्वर महादेवको मूर्तिलाई परिसरमा रहेको कृत्रिम पोखरीमा स्नान गराई पोखरीमा तयार पारिएको खटमा विराजमान गराइने परम्परा। भगवान सर्वेश्वरलाई खटमा विराजमान गराएपछि जनै पूर्णिमा मेला सुरु हुने चलन। मेलामा हजारौंको संख्यामा दर्शनार्थीको उपस्थिति रहेको। खप्तर क्षेत्रमा आध्यात्मिक ध्यान केन्द्रको स्थापना गर्ने तयारी। संघीय सरकार र अन्य सरकारवाला निकायमा ध्यान केन्द्र स्थापना गर्न आवश्यक पहल सुरु। खप्तर क्षेत्र धार्मिक साथै प्राकृतिक सौन्दर्यले महत्त्वपूर्ण क्षेत्र मानिने। खप्तर क्षेत्र स्वामी सच्चिदानन्द सरस्वतीले तपस्या गरेको पवित्र भूमिका रूपमा चिनिने। खप्तर क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको ध्यान केन्द्रको रूपमा विकास गर्न सके विश्वभरिका आध्यात्मिक ध्यान तथा योग मन पराउने व्यक्तिलाई यस क्षेत्रमा भित्राउन सकिने विश्वास। रामेछापको मन्तलीमा निर्माणाधीन मन्तली अस्पताल निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि अलपत्र। समयमै काम नहुँदा पिल्लरको लागि उठाइएको रडमा समेत ख्याल लाग्न थाल्दै 8 महिनादेखि निर्माण कार्यमा खटिएका मजदुरहरूले काम गरे बापत ज्याला समेत नपाएको गुनासो। काम तत्काल सुचारू गर्न सघन सहरी तथा भवन निर्माण आयोजना रामेछापले निर्माण व्यवसायीहरूलाई पटक पटक पत्रचार गरे। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद भक्तिदर्शन टेलिभिजन एसडी हेर्दै